नमस्कार, चिया गफमा यहाँलाई धेरै स्वागत छ। म दृष्टिवाणी आजको चिया गफमा हामी लोक संस्कृति र लोक सम्पदाका विषयमा कुराकानी गर्न गइरहेको जानकारी गराउँदछु। खास गरिकन लोकगीत सङ्गीत भन्ने बित्तिकै हामीले आफ्ना धर्म संस्कृति संस्कार हाम्रो परम्परा के छ त्यसलाई उजागर गर्ने त्यसलाई व्यवस्थापन गर्ने त्यसको मर्मलाई बुझ्ने अनि अर्को पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने लगायतका कुराहरू आउने गर्दछन्। पश्चिमेली लोकगीत सङ्गीतको पछिल्लो अवस्था के छ, कसरी देउडा भनेर भनिने गीत सङ्गीतभित्र धेरै आयामहरू रहेका छन् भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ चिया गफमा। यति बेला पालो भएको छ टी ब्रेकको। अवश्य पनि लोकगीत सङ्गीत भन्ने बित्तिकै हामीले आफ्नो धरातल सम्झिन्छौँ भनिन्छ। हाम्रो पुर्खाले हाम्रा लागि सिर्जिएको र त्यसबाट डेभलप हुँदै हुँदै अहिलेसम्म आइपुग्दाखेरि धेरै किसिमका गीत सङ्गीतका आयामहरूलाई देख्न सकिन्छ। नेपाली जनमानसमा सबैभन्दा बढी र सबैभन्दा लोकप्रिय रहेको गीत सङ्गीतको क्षेत्र भन्ने हो भने लोकगीत सङ्गीत नै हो भनेर हामीले मान्दै आइरहेका छौँ। त्यसमा पनि सुदूरपश्चिमको सुन्दर पश्चिमको चाहिँ देउडा गीतलाई विशेष रूपमा लिने गरिन्छ। देशमा बस्ने जो कोहीले पनि देउडा गीत सङ्गीत भन्ने बित्तिकै एउटा रोमाञ्चकताको महसुस गर्दछ। यिनै विषयमा आज हामी केन्द्रित हुनेछौँ र हामीसँग कुराकानीका लागि देउडा गायक भन्छौँ, हुन त गीत सङ्गीतको माध्यमबाट उहाँले धेरै किसिमका आयामहरू रहेका गीतहरूलाई गाउनु भएको छ। लोकगीत लोक सङ्गीतलाई त्यसै गरी राष्ट्रिय राजनीतिमा पनि उहाँको निकै चासो रहेको देख्न सकिन्छ। दिपेन्द्र प्रसाद दाहाल हुनुहुन्छ, आज हामीसँग उहाँलाई चियागफमा स्वागत गर्छु। स्वागत छ यहाँलाई। चिया खाँदै हामी आजको चियागफ गर्नेछौँ। डोटीमा जन्मिनु भयो है, यहाँको हुर्काई बढाई पढाइ कसरी अगाडि बढ्यो, हामीलाई थोरै थोरै आफ्ना ती अनुभवहरू सुनाउनुहोस् न। विगतमा अहिले जस्तो सबै कुराहरूको सुविधा त थिएन होइन। अब गाउँमा हुर्किएको, गाउँमा जन्मिएको, गाउँमै पढिएको, केही कुराहरूको अभाव पनि देखिन्थ्यो, केही विघ्न बाधाहरू पनि हुन्थे, तैपनि सङ्घर्ष गरेर आइयो ठाउँमा। बाल्यकाल मिठो थियो। बाल्यकाल त अब तपाईँको सम्झिँदाखेरि बाल्यकाललाई चाहिँ अब त्यो दिन कहिले आउँछ कि भन्ने जस्तो लाग्छ नि, किन आउँदैन भन्ने जस्तो लाग्छ हो नि। अब एकदमै आफूले बाल्यकालमा यो गीत सङ्गीतसँगै सम्बन्धित रहेर सङ्गालेको अनुभव त्यो चाहिँ कहिले बिर्सिनै नसकिने, हरेक पटक गाउँदै गर्दाखेरि, हरेक पटक रचना गर्दै गर्दाखेरि, अन्तर्वार्ता दिँदै गर्दाखेरि, जहाँ पुगे पनि सम्झिने त्यस्ता केही क्षणहरू छन् जुन गीत सङ्गीतसँग जोडिएका। बाल्यकालमा सञ्चारको माध्यमहरू कमै थिए होइन, रेडियोहरू हुन्थ्यो त्यतिखेर, त्यही पनि सबैसँग हुँदैन थियो। कुनै कुनै मान्छे गाउँको हुने खाने भद्र भलादेमी ठुला ठालु भन्ने चलाउँथ्यो बाहिर। त्यतिखेर काठमाडौँ जानु पर्यो भने नैपाल भन्थे नि, फलानु चाहिँ नैपाल गएर आएको, रेडियो ल्याएर आएको छ, त्यसले नयाँ रेडियो ल्याएको छ, गीत आउँछ रेडियोमा, गीत सुनिन्थ्यो। कस्तो गीत सुनिन्थ्यो भने अब नेपाली लोकगीतहरू हुन्थ्यो पुराना पुराना होइन, अनि विशेष गरेर गडवाली गीतहरू होइन। अब त्यतिखेर अब एउटै रेडियो नेपाल मात्रै थियो सायद, अब कस्तो थियो हामीलाई त्यति अनुभव छैन विगतको। अनि विविध भारती दिल्लीबाट बस्थे नेपाली गीतहरू, त्यहाँबाट सुनिन्थ्यो मिठा मिठा गीतहरू, पुराना पुराना कलाकारहरूका गीतहरू बस्थे, अनि त्यो कार्यक्रमको पर्खाइमा हुन्थ्यौँ हामी। त्यही गीतहरू सुनेर गाइन्थ्यो, हुबहु गाइन्थ्यो। तर यति थिएन कि मैले चाहिँ यो सङ्गीत क्षेत्रमा लाग्छु, म यो कला क्षेत्रमा प्रवेश हुन्छु भन्ने चाहिँ त्यो सोच चाहिँ बचपनमा थिएन। इन्ट्रेस्ट चाहिँ बचपनैदेखि थियो यो गीत सङ्गीतप्रति। यो गीत सङ्गीतलाई सुन्दै गर्दा, हुबहु गाउँदै गर्दा, परिवारजनले साथीभाइहरूले यो त गायकै भन्छ कि क्या हो भनेर चाहिँ भने कि भनेनन्? त्यो त त्यतिखेर तपाईँको सबैले बन्न सक्दैन थियो नि, त्यही चुनौती थियो नि त, ठुलो चुनौती थियो नि, सोचेर पनि गर्न नसकिने कुराहरू थियो नि त्यतिखेर त। केही राजधानीवासीहरू, केही अलिकति बुझेका मान्छेहरू, त्योसँग सम्बन्धित भएका मान्छे, रिलेटेड व्यक्तिहरूले मात्रै त्यहाँभित्र छिर्न सक्ने, अहिलेको जस्तो थिचोमिचो भन्नाले किन भनेपछि अहिले त जो पनि कलाकार छ नि, जो पनि गायक छ नि, जसले पनि गीत गाउँछ, जसले पनि एल्बम निकाल्छ नि, त्यतिखेर के हुन्थ्यो भने स्रष्टाहरूको मूल्याङ्कन हुन्थ्यो, यसको वास्तविक आवाज ठिक छ कि छैन,
गीत गाउन लायकको व्यक्ति छ कि छैन, स्वर परीक्षा पास गर्नुपर्थ्यो। त्यो नभए पनि स्टुडियोहरूमा मैले एल्बम निकाल्नुपर्छ भन्ने एउटा सोच राखेर जाँदाखेरि पनि पहिले स्टुडियोमा आवाजहरू यसो गाउनलाई आवाज छ कि छैन, अहिलेको जस्तो प्रविधि थिएन, कति साधनहरू छ कि छैन, लाइभ बाजासँग रेकर्ड गर्नुपर्ने हुन्थ्यो होइन। एउटा गीत रेकर्ड गर्नलाई एक दिनभन्दा बढी लाग्थ्यो, कहिलेकाहीँ त दुई दिन पनि लागेको छ हाम्रो गीतहरू रेकर्ड गर्दाखेरि। बिग्रियो भने एक ठाउँमा बिग्रियो, फेरि सुरुबाट गाउनु पर्यो, टेक्निकली विक थियो त्यति बेला। अब त्यतिखेर सङ्घर्ष नै थियो, त्यही सङ्घर्षको बावजुद पनि जस यो क्षेत्रमा तर निखारिएको खारिएको साधना एकदमै धेरै गरेर जुन स्वर हामीले सुन्न पाउँथ्यौँ त्यो स्वरको फेरि मूल्य निकै नै थियो नि त अहिलेको जस्तो। अब अहिले सुन्यो भरे बेलुका गाउन नसकिने सुन सम्झना नसकिने त्यस्ता खालका गीतहरू कमै हुन्थे। विगतको एउटा याद आयो मलाई, आदरणीय स्रष्टा उहाँ यो धरतीमा हुनुहुन्न, झलकमान गान्धर्व हजुर होइन, उहाँले गाएका गीतहरू रेडियोमा बज्यो भने दौडेर जान्थ्यौँ हामी, कसको घरमा रेडियो बजेको छ त्यहाँ सुन्नलाई कान थापेर सुन्थ्यौँ। अनि त्यही शब्दहरू टिपेर हामी मेला पाखामा यसो साथीभाइ बसेको ठाउँमा गुनगुनाउँथ्यौँ क्या, त्यस्तो समय पनि थियो, मूल्याङ्कन पनि थियो, आदर पनि थियो, सत्कार थियो, सद्भाव थियो, नैतिकता थियो, चरित्रमा बसेका थिए मान्छेहरू, आदर सम्मान सबै कुराहरू थियो त्यतिखेर, त्यस्तो थियो। अहिले त्यो प्रविधिले गर्दाखेरि स्वर राम्रो हुनै पर्ने भन्ने छैन, उसँग शब्द हुनु पर्यो जस्तो गाए पनि भयो, त्यस्तो छ नि। यहाँलाई कुन बेलामा चाहिँ लाग्यो अब चाहिँ म गायक बन्नुपर्छ भनेर? मलाई 2054 सालमा म डोटीबाट काठमाडौँ आएको थिएँ, डोट्याली समाज काठमाडौँ छ, यहाँ संस्था छ डोट्यालीहरूको संस्था, अचानक म त्यो कालिका स्थानमा त्यो कार्यक्रममा उपस्थित हुन पुगेँ, म गीत गाइरहन्थेँ मेरो साथीहरूलाई थाहा थियो, अनि त्यहाँ उपस्थित हुन् ती साथीहरूले भनौँ अथवा नातेदार थिए, एउटा रामचन्द्र भट्ट अङ्कल उहाँ हुनुहुन्न, अनि त्यतिखेर डोट्याली समाजको अध्यक्ष श्रीमान श्रेष्ठज्यू हुनुहुन्थ्यो, कैलाश श्रेष्ठज्यू त्यो समितिमा हुनुहुन्थ्यो, अन्य व्यक्तित्वहरू पनि थिए, अनि मलाई गाउन लगायो त्यहाँ। मैले डोटी जिल्लाको वेशभूषालाई डोटी जिल्लाको भौगोलिक वातावरणलाई समेटेर एउटा शब्द बनाएको थिएँ हजुर होइन, डोटी जिल्लाको वर्णन के वर्णन गरेँ, त्यो मेरै प्यारा डोटी जिल्ला भन्ने मैले गीत त्यहाँ गाएँ। गाइसकेपछि उहाँले मलाई प्रोत्साहन दिनुभयो, ल राम्रो स्वर छ क्यासेट निकाल्नुपर्छ, एल्बम भन्दा त्यतिखेर क्यासेट क्यासेट निकाल्नुपर्छ, ल बाबु गाउनुपर्छ, उहाँहरूले चाहिँ उहाँहरूको सहयोगबाट म यो क्षेत्रमा 2054 सालमा प्रवेश भएको। पहिलो गीत त्यहाँ कुन गीत गाउनु भएको थियो त्यो अलिकति हामी पनि सुनौँ न, त्यो सौभाग्य प्राप्त। यो डोटी जिल्ला सम्बन्धी हो हजुर। पूर्वमा न्याउलीको डाँडो सेती कर्णालीका किल्ला, पश्चिम सेरी खोला कठै मेरै प्यारा डोटी जिल्ला, उत्तर खपतडको लेगा सेती कर्णालीका किल्ला, न बिर्सनु होला कठै मेरै प्यारा डोटी जिल्ला, न बिर्सनु होला कठै मेरै प्यारा डोटी जिल्ला। यो पछि मैले रेकर्ड गरेको यही शब्दहरूमा पहिलो एल्बममै राखेको, पहिलो एल्बम मेरो यही हो। यो यो गीत गाइरहँदाखेरि टेक लिनुपर्ने भन्ने छ नि हिजो आज, त्यो कस्तो स्थिति भयो त्यो गीत रेकर्ड गर्दाखेरि? जस्तै यहाँले कार्यक्रममा गाउनुभयो, साथीभाइसँग गाउनुहुन्थ्यो, पहिलोचोटि स्टुडियो गएर गाउँदाखेरिको अनुभव पनि सुनौ न। पहिलो तपाईँको गीत गाउने अग्रज सर्जकहरूलाई भेट्न पाए पनि भगवान सरह मानिन्थ्यो, भगवान भेटे चाहिँ हुन्थ्यो। अनि स्टुडियोमा गइसकेपछि म त स्वर्ग कहाँ पुगे, प्रवेश गरेछु, गुन्जायमान रुम छ, अनौठो लाग्यो होइन, प्रविधि थाहा थिएन, अन्धाधुन्ध गाएर ल आउँछु भनेर सोच राखेको मान्छे त हो नि, त्यहाँको भित्री वातावरण जो त्यहाँभित्र प्रवेश भइसकेपछि आहा यस्तो पो रहेछ प्रविधि भन्ने कुराहरू, त्यो त लागिहाल्छ नि, नदेखेको कुराहरू, अनुभव नभएको कुराहरू। कति टेक लिनु पर्यो पहिलो गीत रेकर्ड गर्दा? अलि गाह्रै भयो हजुर होइन, तपाईँको उता रेकर्डिस्ट रिसाउने, यता वाद्यवादकहरू रिसाउने,
उहाँहरूले भने अनुसार चाहिँ जानुपर्ने, कहीँनिर सुर तालको पनि डिसब्यालेन्स भइदियो भने फेरि गाली खानु पर्ने, फेरि रिपिट गर्नुपर्ने, गाउनु पर्ने, त्यो मनमा डर राखेर भनौँ न एउटा अनुशासनमा बसेर अहिले यहाँले भन्नु भइसक्यो अघि पनि प्रविधिले अहिले त जहाँ जे बिग्रियो त्यही मात्रै टक्क गाइदिएर पछि लगेर जोड्दा हुने स्थितिमा हामी पुगिसकेका छौँ। यहाँले अहिले आफूले गीत गाउँदै गर्दा र त्यो पहिलाका दिनहरूमा गीत रेकर्डिङ गर्दाखेरिको त्यो फरक अनुभवलाई पनि त एकचोटि त्यो भिन्नता छुट्याउने कोसिस गर्नुहुन्छ होला नि, कस्तो महसुस हुन्छ? हो नि, पहिलेको सङ्घर्षलाई हेर्ने हो भने अहिले त धेरै सजिलो छ नि। हेर्नुहोस्, विभिन्न प्रोग्रामहरू भएका छन्, विभिन्न आइडलहरू भएका छन्, होइन, यताउताबाट खारिएर आएका छन्, होइन, प्र्याक्टिस गरेर आएका छन्। पहिले त त्यो थिएन नि, होइन, आउने गाउने जाने, होइन, अनि त्यो गएको एल्बमहरू बजारमा के प्रतिक्रिया आउँछ, होइन, बजारमा गयो। त्यतिखेर कलाकारहरूको मान्यता पनि धेरै थियो। हेर्नुहोस्, मैले 2056 सालमा खप्तडकी रानी चढी निकालेँ, यसमा एकदमै सहयोग साथ सहयोग आदरणीय दाजु नारायण राई माझीको रहेको छ। मेरो उहाँ आदरणीय व्यक्तित्व हो यो कला जगतको, धेरै सम्मान गर्छु उहाँलाई मैले। खप्तडकी रानी चढी धेरै चल्यो मेरो। हेर्नुहोस्, त्यतिखेर अब कलाकारको सङ्ख्या पनि कम थियो, होइन, मान्छेले मनोरञ्जनको रूपमा पनि गीत सङ्गीतलाई नै लिन्थे। हामी यो कुरालाई फेरि कन्टिन्यू गर्नेछौँ, एकैछिन विश्राममा जान्छौँ। दर्शकबिन, चिया गफमा यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ चिया गफमा। आज हामी चिया गफमा सुन्दर संस्कृतिका, सुन्दर लोकगीत सङ्गीतका कुराकानी गरिरहेका छौँ र कुराकानीको क्रममा आज हामीसँग देउडा गायक, अझ भन्नुपर्दा सुन्दर लोकगीत सङ्गीतका सर्जक दिपेन्द्र प्रसाद दाहाल हुनुहुन्छ। उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्छु, फेरि पनि स्वागत छ। हामी कुराकानी गर्दै थियौँ गीत सङ्गीत र आफ्नो पहिलो एल्बमको तयारीका बेलामा हामीले गरेका कुराकानी। ठ्याक्कै त्यहाँ पुग्दाखेरि तपाईँलाई एकदम रोमाञ्चक फिल भइरहेको थियो, त्यसपछि पछिल्ला दिनहरूमा आउँदाखेरि अहिले कति सजिलोसँग हामी गीत रेकर्ड गर्छौँ भनेर भनिरहनु भयो। यो पहिलो एल्बम कम्प्लिट गरेर बजारमा गइसकेपछि दर्शकको श्रोताको प्रतिक्रिया, खास गरिकन त्यति बेला दर्शक त हामीले भन्नै मिलेन, अब श्रोताको मात्रै प्रतिक्रियाले यहाँलाई कति पुलकित बनायो, अझ कति हौसिनु भयो, यो के थियो भने पहिले गाउँघरमा हे गीत गाउनु हुँदैन, यो क्षेत्रमा प्रवेश गर्नु हुँदैन, एउटा दुर्गम क्षेत्र अधिकांश नेपालमा यो कन्जर्भेटिभ पारा थियो क्या, होइन, यो यो यतातिर गन्धर्व भन्छ, वादी भन्छ, भाँड भन्छ, त्यो त भाँड हो, त्यो त केही समय अगाडिसम्म पनि त्यस्तो त्यस्तो थियो के। मेरो बुवाले मसँग रिसाउनु पनि भयो, मैले घरको अनुमति बिना म यो क्षेत्रमा प्रवेश गरेका थिएँ। घर गएँ, डर लागिरहेको थियो, त्यही पनि गइसकेपछि अनि जब क्यासेट बजारमा आयो अनि एक त डोटी जिल्लाको भौगोलिक वातावरणलाई सिमेटेर बनाएको फरक किसिमको गीत आयो, होइन, अन्य गीतहरू पनि थिए अनि जताततै प्रशंसा हुन थाल्यो अनि भइसकेपछि जब जसले पनि सोध्ने भए, बाबु ठिक छ, स्वर पनि राम्रो छ, चल्यो, चल्न पनि अति चल्यो कि, पहिले मैले चाहिँ यस्तो होला भनेर सोचेको थिएन। अनि जताततै बाटोमा हिँड्दाखेरि ऊ फलानु गयो, उता पनि फलानु आयो, गाडीको भाषामा भन्यो सेलिब्रिटी भयो, गाडीमा कहिलेकाहीँ यात्रा गर्दाखेरि ल ड्राइभरले बोनटमै राखेर ल गीत गाउनुपर्छ है, बाटोमा त्यसरी पनि बिताइयो, सम्मान पनि थियो, माया मोह पनि थियो, मूल्याङ्कन पनि थियो त्यतिखेर, होइन। तपाईँको यो लगभग 2065 सालसम्म यो रह्यो, होइन, अनि बिस्तारै बिस्तारै अहिले कस्तो भइदियो भने अहिले त घर घरमै कलाकारहरू छन्, स्तरीयताभन्दा पनि लोकप्रियता बढ्दै गयो, लोकप्रियता भयो, अब वास्तविक
संस्कृति को पहचान को साट हो, एउटा व्यक्तिगत पहचान व्यापारिक उसमा पनि दृष्टिकोणमा पनि गयो। हुन त यो भन्न मिल्दैन हैन, यत्रो लगानी लगाएर गीतहरु रेकर्ड गरिन्छ, त्यो रिटर्न पनि आउनु पर्यो, रिटर्न खोज्नै पर्यो, खोज्नै पर्यो, त्यो बाध्यता पनि भयो, बाध्यता पनि हो। तर यसको अवमूल्यन मैले गरेको होइन कि, अलिकति अवास्तविकतातिर पाइला जान थाल्यो कि संस्कृति संस्कारको भन्ने कुरा मात्रै मैले गर्न खोजेको, व्यवसायिक हुन खोजियो, बढी भन्दा व्यवसायिक गर्न खोजियो, अनि शब्दहरू पनि त्यस्तै युज हुन थाले हैन। तपाईको विस्तारै गएर भिडियोहरू पनि आउन थाले बजारमा, पहिले त भिडियो हुँदैन थियो, तपाईको 62-64 सालदेखि नै सायद भिडियो हुन थाले जस्तो लाग्छ मलाई। अनि भिडियोमा पनि जो हाम्रो वास्तविक पहिरन हो, जो हाम्रो रीतिरिवाज हो, जो हामीले चाहिँ प्रयोग गर्नुपर्ने स्रोत साधन हो, कति समयसम्म त ती पनि आए, बिस्तारै त्यो पाश्चात्य सङ्गीत भित्रिन थाल्यो कि, लोकगीत सङ्गीतमा हामीले पाश्चात्य जीवनशैलीको वेशभूषाहरू देख्न थाल्यो, कति अपाच्य छ भन्ने कुराको पनि, महोत्सवहरू पनि मेला महोत्सवहरू पनि चल्न थाले। पहिले हामी महोत्सवमा उपस्थित हुँदाखेरि फ्री जान्थ्यौँ, लिँदैनथ्यौँ पारिश्रमिक, होइन, थाहै थिएन। जब बिस्तारै हुन थाल्यो, जब हामीले त्यो महोत्सव सुदूरपश्चिमको कुरा गर्दैछु है, म सुदूरपश्चिमको हकमा हामी निःशुल्क जाने, मेरो ठाउँ हो, मेरो संस्कृति हो, मेरो भेग हो, हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने, अधिकांश हामी पुराना कलाकारहरू जति जान्थ्यौँ त्यसरी। बिस्तारै त्यो व्यावसायिक भइसकेपछि जो वास्तविक छ त्यसको मूल्य नै छैन, जो अलिकति क्राइटेरियाभन्दा पर छ उनीहरूले प्राथमिकता पाउन थाले। जिब्रो बिगारेर गाउने, शब्द बिगारेर गाउने, होइन, आफ्नो यो लुगा पनि अब लगाउनु पर्ने तरिकाले नलगाएर, होइन, कथा चाहिँ कसरी लगाउने त यसको, होइन, मान्छेलाई एट्र्याक्सन कसरी गर्ने, वाहा वाहा कसरी गराउने भन्ने, त्यसरी पनि पहिरनहरूको पनि त्यस्तो हुन थाल्यो, अनि प्रस्तुतिहरू पनि त्यस्तै हुन थाले स्टेजहरूमा। त्यसले गर्दाखेरि अलिकति उतार चढाव चाहिँ भएकै छ। छोरी, हामी यो देउडा संस्कृतिको कुरा गरौँ है, यो यहाँ एकदमै त्यसको पक्त हुनुहुन्छ, आज सही मान्छे फेला पर्दाखेरि यो विषयमा कुरा गरेन भनेदेखि फेरि अन्याय भएको जस्तो लाग्छ मलाई, होइन। यो लोकप्रिय हुनुको कारण र समग्रमा पश्चिमेली लोकगीत सङ्गीतलाई सबैलाई एउटै भाँडामा राखेर देउडा गीत भनिनुको कारण चाहिँ के हो? अब वास्तवमै भन्नुपर्दा नेपाली भाषाको उत्थान रोटेली भाषाबाट भएको हो। पृथ्वीनारायणसँगको चाहिँ बोलेको सुन्नु भएको छ कि नै, रोटेली भाषा होइन, डोटेली भाषा, अनि जुम्लाको सिजाबाट उत्पादन भएको भाषा हो यो। विशेष गरेर यो अग्रस्थानमा अग्रसर नै हाम्रो डोटेली भाषा नै जान्छ। यसलाई अहिले मान्छेहरूले के भन्न थाले, देउडा भन्न थाले। यो स्टार्टिङमा आउने अग्रजहरूले सुदूरपश्चिमेली लोक गीत सङ्गीत नभनेर सुदूरपश्चिमेली देउडा भनेर भनिदिनु भयो, एक। अनि अर्को कुरो, देउडा भनेको चाहिँ गोलबद्ध तरिकाले, भिडियो त हेर्नु भएको छ नि यहाँले, होइन, टुनी खेलमा प्रधानमन्त्री जो यो देशको प्रधानमन्त्री भए, अथवा शेरबहादुरजी देउबा जो भए, गौरा पर्वको बेलामा त्यहाँ गएर खेल त खेलेको छ नि, खेलेको छ। खास डेउडा भनेको त्यो हो, होइन, 145, हजुर, होइन, त्यो सबै कुराहरूलाई देउडामा ढाल्थे, अथवा त्यो देउडा भनेर सम्झिन थाले। यसलाई सुदूरपश्चिमेली लोक सङ्गीत भनिदिएको भए राम्रो हुने थियो। अब स्टार्टिङमा देउडै भन्दै, हाम्रो नन्दकृष्ण दाई लिएर उहाँसँगै आउने व्यक्तिहरूले एल्बम निकाल्थे, लोक देउडा सुदूरपश्चिमेली देउडा गीतहरूको सङ्गालो भनेर निकालिदियो, होइन, अब देउडा सबै गीतहरूलाई देउडा भनिदियो, होइन, देउडाभित्र पनि त्यहाँभित्र सुदूरपश्चिमेली लोकगीतभित्र पनि छलिया छ, होइन, पञ्चेबाजा नाच छ, हुर्केउली छ, फाग भन्ने बुझ्नुहुन्छ कि नै, फाग छ, फाग छ, विभिन्न किसिमकाहरू, रनपुतला छ, झुमा नाच छ, यावत कुराहरू छन्, होइन, खेल छ, एकल गीतहरू छन्। अब यसलाई देउडा भन्ने बित्तिकै सबै चाहिँ खेल, होइन, वास्तविक भनेको
त्यो खेललाई नै देउडा भन्यो जुन डेढ कदममा गोलबद्ध भएर खेलिन्छ अथवा गाइन्छ त्यो मात्रै चाहिँ डेढ पैताली डेढ पैताली चाहिँ डेढ पैताली गोलबन्दा घेरामा घुमिरे खेललाई प्रश्न सवाल जवाफ तपाईले त्यो देउडा सुन्नु भएको छ कि छैन त्यहाँ चाहिँ विशेष गरेर के हुन्छ भने देउडा खेलमा परापूर्व कालदेखि इतिहासका कुराहरू त्यहाँ आउँछन् मान्छेका संस्कारका कुराहरू त्यहाँ आउँछन् रीतिरिवाजका कुराहरू त्यहाँ आउँछन् अनि पुर्खाहरू कस्तो थियो होइन दुई पक्ष हुन्छ प्रश्नोत्तर सवाल जवाब कतै पुरुष महिला हुन्छ भने कतै पुरुष पुरुषैहरू हुन्छन् सवाल जवाब हुन्छ उनीहरूको होइन त्यसलाई के भन्छ भने कटिविद्या हजुर होइन हामीले गीत गाउँदाखेरि त्यसलाई दसचोटि करेक्सन गरेर के अरे पन्नामा लेखेर भित्र चाहिँ बन्द कोठामा गाएर निस्केका कलाकार हौँ हामी हो कि होइन वास्तविक भन्नुपर्दा वास्तविक चाहिँ स्रष्टा को हुन् भने जसले तुरुन्तै प्रश्नोत्तर दिन चाहन्छ प्रश्न गर्छ उत्तर दिन सक्छ सारा कुराहरूसँग देशको राजनीतिक भौगोलिक स्थिति होइन देशको रहन सहन सारा कुरा किसिमले अहिले अँध्यारो हुँदाखेरि चाहिँ गोलबद्ध क्रिकेटमा खेलेको खेल बिहान सूर्य उदाउन्जेलसम्म खेल्ने गरिन्छ रातभर हेर्ने मान्छे हुन्छन् त्यहाँ सबले हेरेका हुन्छन् यति आनन्द आउँछ त्यसमा त्यस्ता व्यक्तिहरूको बिचमा चाहिँ ती खेल सुन्न एकदम बौद्धिकताको पनि एउटा श्रृङ्खला देख्न सकिन्छ त्यसमा यो उसमा के छ भने शिक्षित अशिक्षित भन्ने कुरो छैन यहाँ शिक्षितले मात्रै गर्न सक्छ भन्ने कुरो छैन बौद्धिकता त फेरि अर्कै कुरा हो त्यसले गर्दा प्राकृतिक किसिमले उहाँहरूमा चाहिँ आएको कुराहरू ईश्वरीय वरदान ईश्वरीय वरदान हो त्यस्ता वरदान पाएका स्रष्टाहरूको खोजी त राज्यले गरेकै छैन मैले भन्नुपर्दाखेरि होइन अब यस्तै हो गर्ने के लोकगीत सङ्गीतको हामीले कुरा गरिरहेको थियौँ पश्चिमेली लोकगीत सङ्गीत यो दमारी फाग यहाँले अघि भनिसक्नु भएको छ होइन यी गीतहरू चाहिँ देउडै जसरी प्रसिद्ध हुन किन सकेनन् यसलाई अवमूल्यन गरियो स्रष्टाहरूबाट सर्जकहरूबाटै कि सबैलाई देउडा भनियो यो देउडा भनियो त्यो शीर्षकको रूपमा देउडा राखियो त्यो देउडा फेमस छ भनेर देउडा भनेपछि हुन्छ जान्छ भन्ने हिसाबले मात्रै गरियो त्यसरी भनियो होइन र देख्नुहुन्छ नि छलिया नाच देख्नु भएको छ हुडिकेली नाच देख्नु भएको छ होइन पञ्चेबाजा नाच देख्नु भएको छ अनेक छ नि तिनीहरू पनि छन् नि वास्तविक संस्कृति त त्यो हो नि त आफ्नो वेशभूषा आफ्नो पहिरन जुन जस्तै तपाईँको हुडिकेली विवाहमा लगाइने हुडिकेली हुन्छ होइन हुडिकेली नाच फरकै हुन्छ होइन ड्रेसै फरक हुन्छ त्यसमा त्यसमा बजाइने दमारै फरक हुन्छ छन् नि ती पनि चर्चित छन् नि फेरि पनि एकचोटि हामी सबैले देउडा मान्ने तर देउडा तपाईँले होइन भन्ने खालका गीतहरू धेरै गाउनु भएको छ अब झन्डै 300 बढी गीत सङ्गीत गाइसकेको आफूलाई चाहिँ एकदमै मन परेको गीत अर्को कुनै सुनौ न मैले 2056 सालमा खप्तडा हिरानीचटी भन्ने गीत निकालेको थिएँ हजुर धेरै चल्यो दिपेन्द्र दाहाल भनेर यसै गीतबाट बढी चिनिएको थिएँ त्यही गीत मैले एक हरप यहाँ राखेँ फुल फुली ढकमक भइगा खप्तडा किरानी चढी कहाँ छै फुलका मालिक ठै माया रै जाउ जनमभरि औस्या दिन गई जान लाग्या खप्तडा किरानी चढी जोबन रहिगो खाली कठै माया रै जाउ जनमभरि जोबन रहिगो खाली कठै माया रै जाउ जनमभरि शब्द बुझ्नु भयो कस्तो मिठो मजाले यो माया जनमभरि चाहिँ माया रह्यो रहोस् भनेर फुल फुली ढकमक्क भइगयो कहाँ छै फुलका माली होइन फुलका माली त्यो उसको आफ्नो प्रेमिकालाई पठाएको उसको प्रेमीलाई प्रेमिकाले पठाएको सन्देश हो त्यो फुलफुली ढकमक्क भइग्या कहाँ छै फुलका माली बारीमा फुल जताततै फुलेर ढकमक्क भमरा खै त होइन यो यो गीत आफैले लेख्नु भएको यसको रचना गर्वको कुरा गरौँ न मैले यो रचना गर्दाखेरि मैले धेरै मिडियाहरूमा भनिसकेको छु 2056 सालमा म काठमाडौँ आएको थिएँ काठमाडौँ आयो भने अब समस्या त हुन्छ नै होइन सबै कुराहरूको अब यहाँहरूले पनि खेप्या होला नि त होइन समस्या विघ्न बाधाहरू हुन्छन् होइन म एउटा साथी कहाँ बस्थेँ थापाथलीमा त्यो पुल नजिकै कैलाश साउत उहाँ चाहिँ अहिले
एडवोकेट हुनुहुन्छ, वकिल साहब हुनुहुन्छ ड्युटीमा, उहाँको कोठामा बस्ने, उहाँ ढिला आउनुभयो अनि म यस्तो कोठातिर गएँ, कोठा बन्द छ, तल आएँ, त्यहाँ होटलमा अलि तातो पानी पिएर त्यो थापातली पुलको यतापट्टि एउटा गार्डन गार्डन छ नि होइन, उहिलेकै अब पार्कै भनौँ न, त्यहाँ गएँ, बस्नु पऱ्यो, साथीलाई वेट गर्नु पऱ्यो भनेर, यो वास्तविक कुरा भन्दैछु, गएर म त्यहाँ बसेँ, एउटा सानो के को बोट थियो, रुख थियो, त्यसको छारीमा बसेँ, जेठको महिना, जेठ महिना 56 साल, अनि दुईवटा नानीहरू बडा मजाको थियो, स्कुल ड्रेसमै त्यहाँ बसिराख्नु भएको थियो, म आफ्नै तरिकाले बसिरहेको थिएँ, तिनीहरूको कस्तो भने तिनीहरूको चाहिँ अब त्यो बोयफ्रेन्ड के साथीहरू चाहने केटाहरू बाहिर स्टडी गर्न गएको रहेछन्, उनीहरूको त्यो एक अर्कामा चाहिँ त्यो संवाद के वार्तालाप यसो सुने, मन पनि पग्लियो तिनीहरूलाई देखेर होइन, अनि मैले आइहाल्यो मलाई त्यो शब्दै आयो, फुल फुली ढकमक्क भइगयो काँचे फुलका माली, यी फुलहरू बनायो उनीहरूलाई होइन, यिनीहरूले यस्तो किसिमको आफ्नो एक अर्कामा चाहिँ विचार आदान प्रदान गरिरहेछन् होइन, अब जिनले जो चाहने उनको साथी छ नजिक छैन यसरी स्मरण गरिरहेछन् उनीहरूले, काठमाडौँका दुईटा युवतीलाई उनीहरूको जीवनमा परेको घटनालाई यहाँले खप्तडमा चरीसँग लगेर मिलाइदिनु भयो, खप्तडकी रानी चढी थिएको हजुर, अनि मेरो दिमागमा के आयो भने फुलफुली ढकमक्क भइगया काँचे फुलका माली, हौस्यादिन गइजान लाग्यो जोबन रहिग्यो खाली, हौस्यादिन भनेको कलकलाउँदो टिनेजको समय होइन, रमाउने बेला, अब ढल्किन थाल्यो जोबन पनि त्यत्तिकै बित्ने पो हो कि भने त्यस्तो किसिमको शब्द आएपछि उनैसँग मैले एक पेज कपी मागेर उनीसँग पेन मागेर मैले लेखेँ त्यो शब्द, कस्तो मिठो अनुभव रहेछ, 12 अरब मैले लेखेँ केटाकेटीको तर्फबाट अनि दिएँ, त्यो लेखिसकेपछि अनि त्यो साथी कहाँ गएँ यसो गीत लेखेँ यार भने यो शब्द राम्रो छ, भागा के हो यो बनाएको छु, ल रेकर्ड गरौँ राम्रो छ भने, नारायण दाईलाई मैले यो शब्दहरू देखाएँ, नारायण राईमाझीलाई, दिपेन्द्र ठिक छ राम्रो छ बाबु यसलाई रेकर्ड गरिहाल्ने, दोस्रो दिन उहाँले चाहिँ रेकर्ड त्यसरी यहाँको एउटा दुईवटा तिनवटा गर्दा गर्दै झन्डै 300 भन्दा बढी गीतहरू चाहिँ यति बेला नेपाली साङ्गीतिक क्षेत्रमा छ। हुन्छ, हामी कुराकानीमा फेरि पनि जोडिनेछौँ, पालो भएको छ विश्रामको, दर्शक वृन्द चिया गफमा हामी फेरि पनि विश्राममा जानेछौँ, हामीलाई हेर्दै रहनुहोला। विश्रामपछि पुनः चिया गफमा स्वागत छ। आज हामी संस्कृतिका कुरा गरिरहेका छौँ, लोकगीत सङ्गीतका कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रममा हामीसँग हुनुहुन्छ देउडा गायक भनिन्छ, हुन त हामीले कुराकानीको क्रममा भनिसक्यौँ उहाँले देउडा मात्रै गाउनु भएको छैन, पश्चिमेली लोकगीत सङ्गीतका हरेक आयामहरूमा उहाँका स्वर उहाँका शब्द मिसिएका छन् र नेपाली लोक संस्कृतिमा उहाँको एउटा राम्रो हस्ताक्षर हामीले प्राप्त गरिसकेका छौँ। उनै गायक दिपेन्द्र प्रसाद दाहाल आजको चिया गफमा हुनुहुन्छ, फेरि पनि स्वागत गर्छु, स्वागत छ यहाँलाई। अब गीत सङ्गीतका कुराहरू यहाँको जीवनको पर्याय भयो, त्यहीसँग जाँदै बढ्दै अगाडि रहँदै जानुभयो, नेपाली राजनीतिमा पनि यहाँको केही समय सक्रियता रहेको थियो, अब यो सक्रियता यता गीत सङ्गीतमा देखिएको जस्तो मिठो गीत सङ्गीतमा जुन किसिमको हस्ताक्षर यहाँले राख्नु भएको छ, एउटा स्थान बनाउनु भएको छ, त्यो यतापट्टि हुन सकेन कि राजनीतिका रूपमा चाहिँ के कारण पर्न गयो? अब के थियो भने पहिले त हामी नारा लाउँथ्यौँ नि, हाम्रो देश हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ पढ्दाखेरि होइन, नारा लाउँथ्यौँ, बिस्तारै प्रजातन्त्र आयो, सपोर्ट गरियो होइन, आइसकेपछि अब हामी पनि त्यतिखेर राम्रै लागि होला, राम्रै लागि होला, देशकै लागि होला नि, सपोर्ट पनि गरियो, लागियो, ढुङ्गामुढा खाइयो होइन, लडाइँ झगडा गरियो, नेताहरूको पछि हिँडियो होइन, 2060 सालसम्म हिँडेमा होइन, अब सङ्गठनमै भनौँ, त्यतिखेर म नेपाल विद्यार्थी सङ्घमा आबद्ध थिएँ, अब गर्दा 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 अब बिचमा अब द्वन्द्वकाल आयो नि त, माओवादी आयो, त्यतिखेर बाटै हिँड्न पनि बन्द भयो, ज्यान जोगाउनै पनि गाह्रो भयो होइन, यता कता त्यो पनि समाधान भयो, अब त देश बन्छ कि, प्रचण्डजीको सरकार पनि आयो, देवबाजी ओलीजी अरू अरूजीले चाहिँ केही पनि गर्न सकेनन्,
उहाँले पनि केही गर्न सक्छन् कि भन्ने नेपाली जनताहरूले अवसर दिएकै हुन् हैन त्यो पनि अहिले अब खासै केही छैन विगतमा जुन भएका उद्योग धन्दार्थी धमिराले खाए हैन देशका संग्रहालयमा राख्नुपर्ने चीजहरू सब भत्काइए प्रतिफल त केही पनि देखिएन अब अहिले हेर्नुस् कस्तो पछाडमा छाड्छ कसैलाई सन्तुष्टि छैन नेपाली जनता कसैलाई पनि सन्तुष्टि छैन प्रजातन्त्र आयो हामीले आफ्नो अधिकार प्राप्त पायौँ अनि गणतन्त्र आयो होइन हामी केही बन्ने भयौँ नेपाल स्विजरल्यान्ड बन्ने भयो भन्ने आशा थियो नि त हामी नेपालीहरूको होइन अब त प्रत्येक घरधुरीमा बाँच्न गाह्रो हाउ टु विन कसरी बाँच्ने कसरी जीवित रहने घरमा नागरिक छोरा नाति छोरी कोही पनि छैन युवाहरू विदेश पलायन हुन थाले देशमा प्लेटफर्म छैन के गर्ने आफ्नो घर जमिन गरेर आमा बुवाले पढाएका छन् यही कुराले वितृष्णा गरायो यहाँलाई होइन म आफू इनिसिएसन लिन्छु ममा पनि क्षमता छ मैले यो कुराहरूलाई चाहिँ लिएर अगाडि बढ्न सक्छु भन्ने खालको त्यो गीत सङ्गीतमा देखाएको जस्तो तत्तारुकता यतापट्टि देखाउन मन लाग्यो एकचोटि थियो नि गर्न सकेन नि झुटको खेती गर्न सकेनौँ नि हामीले झुटो बोल्न सकिँदैन नि हामी त वास्तविक नेपाली हो नेपाल आमाको माया छ आफ्नो संस्कार छ होइन आफ्नो रीतिरिवाज छ पछिल्लो समय जसले झुट बोल्यो जसले देखावटी गर्यो उही मात्रै गीत सङ्गीतमा पनि यहाँले अघि बढ्नुभएको मिसयुज भयो नि होइन जो हुनुपर्ने हो त्यो भइदिएन नि अनहुनी अनहुनी भइरहेछ नि अहिले पनि पार्लियामेन्टमा हेर्नुहोस् न अधिकांश चाहिँ त्यहाँका के भन्छ मान्यज्यू भन्छ अब जितेर आएका व्यक्तिहरू अदालतमा मुद्दा नभएको खालि कोही छ खोइ त देशको कानुन होइन उम्मेदवार लिँदाखेरि मगज नबिग्रेको फौजदारी कानुन नलागेको कुनै हत्या हिंसा नगरेको कुनै मुद्दा नलागेको भन्ने चाहिँ तल नोमिनेसनमा त हुन्छ नि होइन तिनै मुद्दा लागेका व्यक्तिहरू अहिले देश हाँकिरहेछन् देश बन्छ आफू जस्तै बनाउँदैनन् उनीहरूले हेर्नु न अहिलेका हतियारहरूलाई आम माफी दिने काम हतियारलाई सजाय हुनु पर्दैन होइन जसले गल्ती गर्छ उसलाई सजाय हुनुपर्छ नि त्यसमा त कानुनै छैन अब यो विरोधका लागि यहाँहरूले यस्ता घटनाक्रमहरूलाई पनि विभिन्न कार्यक्रमहरूमा भन्ने प्रहसन गर्ने लगायतका गीत सङ्गीतका माध्यमबाट गर्ने होइन विरोध जनाउने आफ्नो आफ्नो सही कसले सुन्छ र गरेका छन् नि साथीहरूले कसले सुनिदिया छ यहाँलाई त्यो प्रभावकारी लाग्छ गरेका छन् नि साथीहरू त्यो पर्याप्त छ नि किन छैन सुन्ने व्यक्तिले सुनेको छैन नि मान्ने व्यक्ति राज्यले मानिदिनु पऱ्यो नि कानुनले मानिदिनु पऱ्यो नि त्यस्ता अपराधीहरूलाई कानुनको कठघरीमा राख्नु पऱ्यो नि कठघरीभित्र गयो भने बाहिर चाहिँ टिका टालो लगाएर बाहिर चाहिँ ल्याएर सम्मान गरिन्छ भने देश कसरी बन्छ हाम्रो त आशा यही थियो कि प्रजातन्त्र आयो गणतन्त्र आयो देश जनजीविकाका मुद्दाहरूमा नेपाल कृषि प्रधान देश हो अहिले नेपाली सबैले खेती गर्न छोडिदिए भएको खाली जमिनमा काँडामुडा उम्रिएको छ अल्छी भयौँ हामी सबै नेपालीहरू किनभने यो विदेशी सङ्घ संस्थाहरू नेपालमा भित्रेर यिनीहरूले बानी बिगारेको होइन अब देश देश आङ्ने व्यक्तिहरू आफ्नैमा हुन्छन् आफ्नो नजिक यताउता आफ्नो आसेपासैलाई सेटलमेन्ट गर्न मानौ उदाहरणको कुरा तपाईँकै कुरा गरौँ न तपाईँले एउटा उद्देश्य लिएर त पढ्नु भएको छ नि उच्च शिक्षा हासिल गर्नु भएको छ नि एउटा उद्देश्य त हर कसैको हुन्छ नि होइन अथवा इन्जिनियर डक्टर केही बन्नको लागि त्यो स्थान पाउनु परेन त्यो ट्यालेन्सीको कदर हुनु परेन छैन आफ्नो नजिकको आफ्ना भरौटेहरू त्यो किसिमले गर्दाखेरि मलाई वितृष्णा जागेको कुरो त्यही हो म यसको भोगी पनि छु केही दिनमा यो शैक्षिक बेरोजगार भनेर मेरो एउटा गीत पनि आउँदैछ यही सम्बन्धमा म रेकर्ड गरिसकेको छु भिडियो हुन बाँकी छ अहिले चाहिँ भिडियो अनिवार्य भयो है भिडियो बिना अडियो मात्रै पठाउनै नसकिने भएको हो बजारमा पठाउन त सकिन्छ अब भिडियोमा बढी केन्द्रित हुन्छ होइन भिडियो बढी हेर्ने भए मान्छेहरू दर्शकलाई भिडियो चाहिन्छ श्रोता कम दर्शक बढी भएका हुन् पछिल्लो समय यस्तै भयो कि अब कस्तो भयो जस्तै नेपाल नेपालमा पार्टी बढी जनता कम छ नि हजुर पार्टीमा कार्यकर्ता पुग्दैन त पब्लिक त रहँदै रहेन नि अवश्य पनि त्यस्तै छ गीत सङ्गीतमा पनि त्यस्तै भयो अन्यथा नलागोस् है कुराहरू किनभने यी भोगेका कुरा अन्यथा लाग्छ भनेदेखि सच्चिनु पर्यो सम्बन्धित निकाय सम्बन्धित पक्ष सच्चिनु पर्यो नि त हामी यही गीत सुनौँ न यहाँको पछिल्लो समय आउँदै गरेको गीत मैले भर्खर रेकर्ड गरेको छु त्यो पुरानो पनि हो हजुर
मुई पढ़ो खड़े रे जेठ मैना मैदान थाली मुई पढ़ो खड़े रे नारायो घड़े रे नदियो भाबिले भाग नारायो माटाले लेस्दैछु डाँडामाथि बुन्या घर माटाले लेस्दैछु म पनि त्यस्तै छु घर छैन घर बाहिर छैन म पनि त्यस्तै छु बाबाले पढायो भात खाना कुना चाल बेची बाबाले पढायो कोपिला झडायो फागी फुल फुलैन्या बेला कोपिला झडायो खल्तीमा दाम छैन खुट्टामा चपल छैन खल्तीमा दाम छैन सोझालाई काम छैन सटुको जमाना आयो सोझालाई काम छैन यस्तै शब्दहरू होइन बुवाले पढाएको त्यो बुवाको योगदानको कदर गर्न सकिएन शैक्षिक बेरोजगारीको यो कथा व्यथा हो होइन जो राज्यले पनि अवसर दिएन हेर्दैन ट्यालेन्सीको कदर हुँदैन आफ्ना पराया छुट्टाउँछ एउटा गरिबको छोरो पढ्छ ट्यालेन्सी छ उसमा योग्यता छ तर उसले त्यो ठाउँमा पुग्नको लागि उसँग फोर्स छैन आफ्नो मान्छे छैन वितृष्णा सक्दैन अनि देश नछोडेर कहाँ जान्छ त उसले प्लेटफर्म त छैन नि के गर्ने छोराछोरीहरूलाई दाजुभाइ बहिनीहरूलाई डक्टर इन्जिनियरिङ होइन टेक्निकली कुराहरू पढाएर के गर्ने त छैन काम छैन राज्यले यो कुरा थाहा नपाएको त छैन तर पनि आफ्नै देशमा आफ्नै शासनकालमा यो किसिमको वितृष्णा नागरिकमा देखिरहँदाखेरि त्यो थोरै पनि लज्जाबोध नहुने त्यो के कुराले चाहिँ बनेका हुने रहेछन् राजनीतिज्ञहरू जस्तो लाग्छ यहाँलाई यो त तपाईँलाई पनि अनुभव छ नि तपाईँले पनि भोगिराख्नु भएको छ थोरै थोरै राजनीति यहाँले पनि गर्नुभएको थियो नि नजिकबाट चिन्नुहुन्छ नाडी छाप्नु भएको होला हर कसैमा कस्तो भयो भनेपछि मान्छेमा फियरली भएन के बाहिरबाट स्वतन्त्रमा नारा मात्रै आयो भित्री स्वतन्त्रता आएन होइन शोषक सामन्ती बाहिरबाट शोषक सामन्ती हटे तर भित्र अझै शोषक सामन्तीहरूले ज्वरो गाडेका छन् होइन यत्रो दुःख गरेर ल्याएको प्रजातन्त्र डेमोक्रेट गणतन्त्र हेर्नुहोस् अहिले धराबमा छैन छ कि छैन तपाईँहरूले हामीले प्रष्ट देखेका छौँ कि छैनौँ एउटा देशको प्रधानमन्त्री छ तपाईँले सम्मान दिन जानुभएको छ मैले सम्मान दिन जानेको छैन त्यो अपमान उहाँले आफै सिर्जना गर्नुभएको हो नि त राष्ट्रलाई चाहिँ अभिमुखीकरण गराउने हो नि सही दिशामा लैजाने हो नि होइन अंशभण्डा होइन पद लियो भने अन्तर्राष्ट्रिय जगतको राजनीतिलाई हेर्नु न मानव कुनै एउटा विभागको मन्त्री छ त्यो विभागको मन्त्री जस्तै कुनै यातायातै मन्त्री छ कतै रेल दुर्घटना भयो बस दुर्घटना भयो भने उसले रिजाइन दिन्छ आफ्नो कुर्सी छोड्छ कि छैन सुन्नु भएको छ कि छैन छोड्छ हो यहाँ त्यस्तो भयो भने के हुन्छ फेभिकल लगाएर त्यो कुर्सीमा बस्छन् यो व्यवस्थाप्रति उठेको प्रश्न हो भने जनताले जनताले त विश्वास गरेर उहाँलाई पठाएका छन् नि अहिले हेर्नु त देशको व्यतिथि यो 10-12 वर्षमै यो व्यवस्था परिवर्तनका लागि जुन आवाज उठेको छ त्यो जायज छ अहिले कसले उठाएको राजनैतिक रूपमै एक अर्कासँग जो रुष्ट छन् उनीहरूले उठाएको जनतामा कसैका ठिक छन् कसै कसैले स्वार्थ पाएन भने लडेका छन् कोहीले ठिकै छ जसै पालेन ठिक छ हर्क सापाङ ठिक छ केही हदसम्म रवि ठिक छन् होइन दुर्गा प्रसाई पनि एकतिर लागेका छन् राज्यको लागि केही होस् भनेर लागेका छन्
या स्वार्थ होला उहाँहरुकै उसमा होला तर नारा त ठीक छ नि जनतालाई चाहिँ पस्ने खालको अहिले गणतान्त्रिक मुलुकको जसले शासन व्यवस्था सम्हालिरहेको छ त्यति बेला प्रचण्डको लाइन पनि त बेठिक कहाँ लागेको थियो र त्यतिखेर हामी पनि डराउँथ्यौं माओवादीले जंगलबाट आउँछन् मार्छन् हतियार युज गरेर काटेर फाल्छन् हामी पनि भाग्थ्यौं तर उहाँहरुको नारा उहाँहरुको भाषण त्यतिखेर नाडीको नसा फुट्थ्यो त्यस्तो जोस आउँथ्यो हामीलाई पनि ए यिनीहरूले राज्यको लागि केही गर्छन् है यिनीहरूलाई सपोर्ट दिनुपर्छ आउनुपर्छ यो एकचोटि आउनुपर्छ आयो नि त पूर्ण बहुमत ल्याएर माओवादी आएन तर फेरि यति छिटो निराशामा परिणत भइसकेको छ त यहाँ आफैले भन्नुभयो त्यसले गर्दा नयाँलाई आश गर्ने नयाँसँग विश्वास गर्ने स्थिति छ व्यथिति भयो के लगाम लगामको घोडा जस्तो भयो त्यस्तो भयो राजनैतिक संस्कार कुसंस्कारमा परिणत भयो अब धेरै बोल्यो भने यो त उन पार्टीको यो कहीँ कुनै कुरा लिएर जानु फाइलै बोकेर जानु न कुनै अफिसमा तपाईँ पहिले प्रश्न उठ्छ कुन पार्टीको हो यो नेपाली जनता हो भनेर प्रश्न उठ्दैन नि त बुझ्दैन कुन पार्टीको हो त्यो कुन पार्टीको मन्त्री छ कुन पार्टीको सचिव छ होइन पार्टी पहिले पार्टी बोल्छन् नि नेपाली नागरिक हो भनेर कहिल्यै पनि भनिँदैन कुन दलको हो कसको झन्डा बोक्छ कसको झोला बोक्छ उठ्दैन प्रश्न उठ्छ नि होइन अब त्यति हेर्नुहोस् तपाईँ राम्रो गर्नुहोस् यो सबै कुराले चाहिँ हाम्रो सबै क्षेत्रलाई तहस नहस बनाइदियो सम्भावनाका क्षेत्रलाई हामी नेपालीहरूलाई बाँच्नै गाह्रो यो नेपालीहरूले दिएको कुरो हो यो होइन प्रजातन्त्र आयो नेपाली जनताहरूले ल्याएको हो गणतन्त्र आयो जनताले ल्याएको हो खालि नामको मात्र जनता भयो के त्यसको त्यहाँ अलिकति मूल्याङ्कन यसमा जिम्मेवार जनता पनि हुन् जनता पनि छन् नि किन छैन हामी पनि तपाईँ हामी पनि छौँ नि हामीले मान्छे चिन्न आफ्नो प्रतिनिधि राम्रोसँग चिन्न सकेनौँ चुन्न सकेनौँ खबरदारी गर्न सकेनौ अर्को पटक तिमीले अहिले मैले पठाउँदाखेरि राम्रोसँग काम गर्न सकेनौ भने अर्को पटक म तिमीलाई भोट दिन्न यो सकेनन् होइन एकचोटि उसले चाहिँ जित्यो भने अर्कोचोटि उसैले आउनुपर्ने प्रतिनिधि हुनुपर्ने उसको काम त हेर्नु पऱ्यो नि उसले गर्यो कि गरेन जनताले मूल्याङ्कन गर्न जान्नु परेन हामी जनता पनि गलत छौँ नि राम्रो मान्छेलाई हामीले उपनाम राखिदिन्छौँ योग्य मान्छे जो छ जसलाई लज्जा छ जो अनुशासित छ जो बौद्धिक छ जसमा चाहिँ केही भयत्रास छ त्यस्तो व्यक्तिलाई हामी अगाडि कहिले पनि ल्याउँदैनौँ जो उदण्ड छ गुन्डा छ होइन हुङ्कार छ जसमा त्यस्तो व्यक्तिलाई ल्याइदिनु राज्य बन्छ त बन्दैन नि हस् यो विषयमा सम्बन्धित निकायको ध्यान जाओस् ढिलो नहोस् कसैलाई पनि सुध्रिनका लागि ढिला हुँदैन होइन यो छिटोभन्दा छिटो सुध्रिदियो भनेदेखि अझै पनि मुलुकलाई सम्हाल्न सकिन्छ यहाँसँग भए आदरणीय दर्शकहरूप्रति पनि मेरो विनम्र अनुरोध छ मैले कहीँ केही बोल्न अथवा केही त्यस्ता केही त्रुटिपूर्ण शब्द छन् भने माफी चाहन्छु होइन अब हुन त अब देशमा गणतन्त्र आएछ बोल्ने अधिकार त छ हामीलाई होइन भन्ने अधिकार छ तर सुनिदिने मान्छेले सुनिदिएको छैन मूल्य हुँदैन भ्याल्यु हुँदैन त्यो भनेका कुरा जसरी भनेका छन् त्यसै गरी सुनिदिउन् सम्बन्धित निकायले पनि नागरिकले ईर्ष्या लिन्छ त्यो कुन पार्टीको त्यसले यस्तो कुरा बोल्यो है भने बरु ईर्ष्या गर्ने कुरा काट्ने चाहिँ हुन्छ त्यस्तो नहोस् भन्न चाहन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द आजको चिया गफमा हामीले सुदूरपश्चिमेली गायक अझ भन्नुपर्दा देउडा गायक भनेर यो जनजनमा लो जनहितमा चाहिँ लागू गरिएको जसरी भनिएको छ हामीले कुराकानी गऱ्यौँ दिपेन्द्र प्रसाद दाहालसँग आजको चियागफको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार